पाएका छौँ। र सम्मानको कार्यक्रम हाम्रा जिजु प्रहलाद राणाभाटका छोरा नाति पलान्ती हामी 5औं पुस्तामा अहिले चलिरहेका छौँ। साथै यो सम्मानको कार्यक्रम हाम्रा जिजु प्रहलाद स्थानको नामबाट 2075 सालदेखि हामीले सम्मान कार्यक्रम जो कि वृद्ध अवस्थामा 27 दिदीबहिनीहरूलाई हाम्रा बुवाहरूप्रतिका भाउप्रतिका दिदीबहिनीहरूलाई हामीले सम्मान गर्दै आइरहेका छौँ। र यस सम्मान गरिएका दिदीबहिनीहरूमध्ये 2075 सालमा हाम्रा स्वर्गीय फुपू गौरी राणाभाट भिकेपुलाई गरिएको थियो। त्यसै गरी 2076 सालमा झ्यापु दिदी विजयपुर 2076 सालमा झ्यापु दिदीलाई विजयपुर झ्यापु दिदीको सम्मान गरिएको थियो। त्यसै गरी 2077 सालमा लाकी दिदी विजयपुर उहाँलाई पनि सम्मान गरिएको थियो। दिदीको नाम के हो? अब यस 2078 सालमा हामीले वार्षिक मतलब एकजनालाई जो मतलब उमेरको हिसाबले लास्ट उमेरमा जति पुग्नु भयो त्यो उमेरलाई सेलेक्सन गर्दै यसरी मतलब सम्मान गर्दै आइरहेका छौँ। र 2078 सालमा यो वर्ष हाम्रा 4 जना दिदीबहिनीहरू जो कि कहिलेकाहीँ हामीले पनि नचिन्न सकिन्छ, नाम मात्रै सुने भयो, जस्तो काउले एके दाईका दिदी जो 2 साले हुनुहुन्थ्यो, 76 वर्षको अझै मतलब जीवितै हुनुहुन्छ। त्यसै गरी काउले नै लट्टेकी दिदी भने चाहिँ उहाँले 75 वर्षको उमेरमा सम्मान कार्यक्रम अहिले गरिँदैछ। हिजो हाम्रा प्रहलाद प्रतिष्ठानका दाजुभाइका तर्फबाट। र ध्रुवकी दिदी जामुन्ने 73 वर्षको उमेर उहाँको पुगिसकेको छ। लट्टेकी दिदीहरू काउलीका 2जना भयो, ध्रुवको दिदी जामुन्ने भयो जामुन्नेमा। त्यसै गरी आज हाम्रो दिदी बेलु राणाभाट 2003 साल जेष्ठ 4 गतेको उहाँको जन्म। साथै उहाँको जन्म पदाले बुबा डमरसिंह राणाभाट र आमा पार्वी राणाभाटको कोखबाट जन्म भई जिजु प्रहलाद प्रतिष्ठानको तर्फबाट आज मिति 2078 साल 19 गते शनिबारको दिन हरिकालिका तीज दिदीबहिनीहरूको दर खाने कार्यक्रम। यो कार्यक्रमहरू किनकि हामी 4 जना दाजुभाइले आफ्ना दिदीबहिनीहरूलाई समेटी कार्यक्रमहरू हरेक वर्ष हरेक साल निरन्तर दिइरहँला भन्ने हामीले सोच बनाइरहेका छौँ। यस कार्यक्रममा प्रहलाद प्रतिष्ठानको तर्फबाट एउटा प्रमाणपत्र खादा लगाई सम्मान गरिनेछ। ल यसै कार्यक्रममा ज्येष्ठ दाजु बलराम राणाभाटको तर्फबाट फर्स्ट उहाँले टीका लगाई दिदीलाई हाता लगाएर लम्बा आयु उच्च आयुको प्रार्थना गर्दै हजुर पर्दैन ताली ताली ताली। दाइले प्रमाणपत्र हस्तान्तरण भाउजूले खादा लगाएर गरिदिनु। यो दिदीले हाम्रो दिदीले यसो जाडो समयको अवसरमा
यो हाम्रो जाडो समयको अवसरमा हाम्रा जिजु प्रहलादको नाम याद गरी यसलाई ओढेर ल्याउनु ग्रहण गर्नु होला भन्ने शुभकामना सबैजना उठ्यो ल ताली खाई यस प्रमाणपत्रलाई म बाँझै गरी सुनाउने छु। जिजु सुनौ है, हल्ला नगर। जिजु प्रहलाद राणाभाट स्मृति प्रतिष्ठान फेदी खोला 3 भाटखोला खोलाखेत स्याङ्जा अभिनन्दन पत्र। स्याङ्जा जिल्ला फेदी खोला गाउँपालिका 3 भाटखोला खोलाखेत निवासी जिजु प्रहलाद राणाभाट की पनातिनी पदमलाल राणाभाट की नातिनी पिता डम्बर सिंह र माता पर्वी राणाभाटको कोखबाट 2003 साल ज्येष्ठ 4 गतेका दिन कान्छी सुपुत्रीका रूपमा यस धरतीमा पाइला टेकी जिजु प्रहलाद राणाभाट स्मृति प्रतिष्ठान प्रति स्नेह भातृत्व र भरोसा राख्ने आदरणीय दिदी चितवन जिल्ला भरतपुर महानगरपालिका 8 गौरीगञ्ज निवासी ससुरा स्वर्गीय प्रभाकर राणाभाट र सासू स्वर्गीय मुगा राणाभाट की बुहारी श्री मीनबहादुर राणाभाट की धर्मपत्नी श्रीमती बेलकुमारी राणाभाटलाई जिजु प्रहलाद राणाभाटको सदा शुभ आशीर्वाद रहोस् भन्दै महिलाहरूको महान पर्व हरितालिका तीज 2078 को पावन अवसरमा सुस्वास्थ्य दीर्घजीवन र स्वीकृतिको कामना गर्दै विशिष्ट सम्मानसहित अभिनन्दन पत्र अर्पण गर्दछौँ। जिजु प्रहलाद राणाभाट स्मृति प्रतिष्ठान फेदीखोला 3 भाटखोला खोलाखेत स्याङ्जा तिथिसम्म 2078 साल भाद्र 19 गते शनिबार रोज शुभम। धन्यवाद। ल त्यसै गरी त्यसै गरी दाइले ज्येष्ठ दाजु बलराम राणाभाटको तर्फबाट खाजा लगाइसक्नु र दक्षिणा म पालैसँग गर्छु पालैसँग दक्षिणा यो दिदीलाई हाम्रा प्रहलाद प्रतिष्ठान राणाभाट जिजु प्रहलाद राणाभाट स्मृति प्रतिष्ठानको तर्फबाट हामीले दक्षिणा ठुल दाजुको तर्फबाट हस्तान्तरण गर्न अनुरोध गर्छौँ र भाउजूले लगाइदिनु। यसै गरी हाम्रा ज्येष्ठ भाउजूको तर्फबाट खादा लगाई सम्मान गरिदिनु अनि अनुरोध गर्छौँ। यसै गरी ज्येष्ठ माइला दाजु दानबहादुर राणाभाट तर्फबाट खादा लगाई सम्मान गरिदिनु होला भने अनुरोध गर्दछु। जानु न, हट्नु भयो त उता साइड गरेर पाउनु। लिफाफा दिए जस्तो
ल पछाडि भाइ पनि जानु सिटमा भन्नु। अब यसै गरी दाजु दानबहादुर रानवाटको तर्फबाट खादा लगाई सम्मान गरिदिनुलाई अनुरोध गर्दछु। यसै गरी भाउजू हुमा राणाभाटको तर्फबाट टिकालाई सम्मान गरिदिनु होला नि अनुरोध गर्दछु। उहाँको हौसला बोलन दीर्घायुको शुभकामना गर्दै खाजा हामी लगाइदियो भुलबहादुरले एउटा राखेर ल त्यसै गरी बेलकुमारी राणाभाटलाई सदा सर्वदा हामी लामो दीर्घायुको कामना गर्दै खादा लगाई उहाँलाई सम्मान त्यसै गरी श्रीमती नन्दुमाया राणाभाटको तर्फबाट पनि उहाँको हौसला बुलन्द गरिदिनु होला भने चेष्टा गर्नु। ल यसै गरी भाइ कान्छा नन्दबहादुर राणाभाटको तर्फबाट दिदीको हौसला बुलन्द गरी खादा लगाई सम्मान गरिदिनु होला अनुरोध गर्दछु। साथै यसै गरी कान्छी बुहारी राणाभाटको तर्फबाट खादा लगाई सम्मान गरिदिनु होला नि अनुरोध गर्दछु। यसै गरी हाम्रा भतिज भुलबहादुर राणाभाटको तर्फबाट पनि खादा त खाता मात्रै लगाइदियो है हाम्रो भतिजा भुलबहादुर राणाभाटको तर्फबाट फुपू बेलकुमारी राणाभाटको दीर्घायुको कामना गर्दै खादा लगाई स्वागत मन्तव्य धन्यवाद। दीपक दाइले लगाइदियो। ल यसै गरी छोरा कान्छो दीपक दीपक मनिष त्यसै गरी मनिष राणाभाट दुवैजनाले खादा लत्तै छोरा नातिहरू तर्फबाट ल ल बसौँ अब पंखा त्यसै गरी अब यसको साथै गरेर भोजन गर्ने हामी लगाइदिइरहेका छौँ। साह्रै बिहानैदेखि कोही आत्तिएर आउनु भएको छ, कोही भोकै हुनुहुन्छ, कोही प्यासा हुनुहुन्छ। सफर गरेर आउनुभएका हाम्रा चेलीहरूलाई हेलो गरिदेऊ न, हेलो गरिदेऊ न बाबु। हेलो गरिदेऊ, मामुले हेरिरहनु भएको तिमीलाई। बाबु मम्मीले हेरिरहनु भएको, हाई गरिदेऊ नि त।
तिम्रो मामुले के आइ गरिदियो नि त एकचोटि ए बिजी के मान्छे खिच्दिन तपाईँको मोबाइलबाट क्यामेरा 9595 त्यो समाउनु न त्यो उसके त्यो पेपर के अङ्कल अङ्कल त्यो समाउनु दिनु फुकुलाई त्यो समाउनु दिनु त्यो त्यो उसके त्यो अहिले लेखेको थियो नि त्यो तलको पेपर उसके भन्नै नआएर हो यो समाउनु लाउनु न ए त्यो के हुन्छ तपाईँहरू किन आत्तिनु भयो भने नआत्तिनु Mr. Tudi. दीदी को पालो खोइ त बाटो जाम परेछ आइन त्यो तेरो सपरिवार गएर प्रकाश तयारी गर्नु प्रकाश आए हो तेरो नानी यता हेर्नु अन्त क्यामेराम्यानहरू फ्यामिली क्यामेराम्यानहरू चाहिँ हेर्नु नि यहाँ क्यामेराम्यानहरू अङ्कल ल दाइ हो खोइ दीपक खोइ उता बसेन भन्दा त्यो मोबाइल दिनुभएको बाबु टू देखाइदियो नि टू ल
तेरी क्या वही जाननी के ल म भनिदिन्छु सबैलाई ल क्रिस्मा दिदी सबैलाई नमस्ते अरे नयाँ सबैजनाले नमस्ते नमस्ते अरे आमा क्रिस्मा दिदीले हेरन भा आमा क्रिस्मा दिदीले नि हेरन भा ए मेरो पालो कता बसेको फेरि मिलेर गर्न डाइनिङ केटो बाटो गरेर गर्न 1 2 3 बाहिर भाउजू जान्न दिपक दाइ जान्न अहिले जान्न पर्छ ए बुवाहरू सबै बिजी हुनुहुन्छ कसैले सुन्नु भएको छैन मनसा एक्लै खिच्ने रहेछ त्यसले छोड्दैन ए प्रकाश दाइ यहाँ राखेर यसरी राख्ने है भिडियो भइरहेको हिँड्न हामी पनि जान्छ भिडियो भइरह ल क्रिस्मा दिदीले सबैजनालाई हाई भन्नुभयो हाई नमस्ते आफ्नै सुने हेर्नु न भने कि बुढाले नि थर्काउँछ सधैँ थर्काउने कि दीपक दाइले हेर्नु मनिषलाई हेर्नु अब मलाई हेर्नु नारायणले हेरे अरे हेरे खिच्नु न खिच्नु खिच्न पाए बेलामा कटाइन्छ चस्मा चस्मा
बाबु जा के खै ल बस्नु न दाइ आउनु बस्नु दाइ जानु यतापट्टि आउँदैन भाउजू यता आउनु यता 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 पछाडि जानु नि सबैजना पछाडि जान त नि जा त नि प्यानोरामाबाट खिच्ने तल खिच्न आउँदैन जा कौबाटी म पनि आएन त फेरि राम्रो छ खिच्न होली भाइ त्यता हेरेपछि यो मोबाइललाई हेर्नु यसरी घुम्दै जानुपर्छ यता वा यता हेर्नु यता हेर्नु यता अब